हेलो। मानव जातिमाथि नै चुनौती बनेर फैलिएको नोभल कोरोना कोभिड-19 ले नेपाल र नेपाली यतिखेर महामारीको सन्तासमा छ। यसको लागि सर्वपक्षीय सहकारी आवश्यक छ। सर्वपक्षीय सहकार्यकै लागि हामीले संघीय अनलाइनको फेसबुक पेजबाट प्रत्यक्ष अन्तर्वार्ता कार्यक्रम सर्वपक्षीय निकास सुरु गरेका छौं। यो कार्यक्रम दैनिक रूपमा राति 8 बजेदेखि 8:30 सम्म प्रसारण हुनेछ। कार्यक्रमको उत्पादन, सम्पादन र प्रस्तुतिमा हामीद्वय म डाक्टर रामदेव पण्डित र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विनोद कुमार विश्वकर्मा सर रहनुहुनेछ। आज हामीसँग आजको विशेष सत्रमा हुनुहुन्छ पूर्व स्वास्थ्य सचिव, नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव प्रोफेसर डाक्टर प्रवीण मिश्र सर। प्रवीण सर, यहाँलाई आजको कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले सुरु गरेँ हजुरको दिनचर्याबाट। यो लकडाउनमा यहाँको दिनचर्या कसरी बितिरहेछ? यो इम्युनिटी बढाउनको लागि हजुरले के गरिराख्नु भएको छ? अब बिहान बिहान म अलिकता उठेपछि आफ्नो नित्य क्रियाकर्मपछि अलि एक्सर्साइज गर्छु। जगिङको एक्सर्साइज गर्छु म घरमै 20 मिनट जति जगिङ गर्छु। त्यसपछि चिया खाएपछि एकछिनको लागि अब योगाको मैले गर्न गरेको छु। मेडिटेसन 10-15 मिनट जति गर्न गरेको छु। त्यो पनि धेरै होइन, त्यतिले पुग्छ मलाई। एन्ड त्यो भएर त्यसपछि आफ्नो अब आजकल त छैन, बाहिरतिर क्लिनिक अथवा हस्पिटल त छैन, घरमै मैले अब अनलाइन लेक्चरहरू, अनलाइन क्लासेसहरू, सेमिनारहरू प्रादेशिक सरकारहरूसँगको र साइन्टिस्टहरूसँग, वैज्ञानिकहरूसँगको यो हाम्रो मिटिङहरू अनलाइनमै बिजी हुन्छु म धेरै जसो। अहिले अब नेपाल सरकारतिर अलिकति हामी तेर्सिन्छौँ। नेपाल सरकारको अहिलेको वर्तमान भूमिकाबाट हजुर कति सन्तुष्ट, कति असन्तुष्ट हुनुहुन्छ? हेर्नुहोस्, कस्तो छ भने यो पेन्डेमिक जुन छ नि, पहिलाचोटि यस्तो किसिमको यो 100 वर्षमै पहिलाचोटि यस्तो किसिमको पेन्डेमिक आएको थियो, आएको छ। सँगसँगै यो भाइरसको क्यारेक्टरिस्टिक्स पनि धेरैलाई थाहा नभएको हुनाले धेरै अन्यल भइरहेछ। कस्तो हुन्छ, के हुन्छ र हामीले अनुमान गरे भने फरक कोर्समा पनि गइरहेको देखिन्छ। साइन्टिस्टहरूले, वैज्ञानिकहरूले जे कुरा भन्छ त्योभन्दा अलिकता फरक ढङ्गले पनि यो भाइरसले आफ्नो गुण र चरित्र भनौँ त्यो किसिमले अगाडि बढाइरहेछ। त्यस्तोमा के छ भने सरकारको जुन हिसाबको प्रिपरेसन थियो, हुनु पर्थ्यो, मैले जुन एउटा एक्सपेक्ट गरेका थिएँ, मैले पत्रिका र अरू ठाउँबाट र जानकारी मन्त्रालयको पनि वेबसाइटहरूबाट हेर्दाखेरि मैले त्यति राम्ररी किसिमको तयारी यति टाइम पाउँदै पनि हुन सकेको जस्तो लाग्छ मलाई कि त्यो तयारी राम्ररी हुन सके छैन। जबकि दिसम्बर, जनवरी, फरवरी, मार्च, अप्रिल होइन 4 महिना, झन्डै 3.5 महिना 4 महिना हुन थाल्यो र समय पनि सफिसियन्ट थियो। र अब समय नहुने एउटा कुरा हुन्छ, तर समय भइदिएर पनि हामी नगर्न सक्ने हो भने त्यसलाई अब कसरी लिने हो, त्यो सन्तोषजनक पटक्कै छैन। यो सन्तोषजनक छैन। यो त हजुरले कुरा गर्नुभएको एउटा स्वास्थ्य मन्त्रालयको सन्दर्भमा अलिकति बढी केन्द्रित हुनुभयो। मैले समग्र यो सरकारको भूमिकाको कुरा गरेको। जसरी चाहिँ अब धेरै मान्छे अहिले यो लकडाउनको कारण चाहिँ समस्यामा परिरहेको छ, उपचार नपाएर, खान नपाएर, घर जान नपाएर। यस्तो परिस्थितिमा सरकारको कस्तो भूमिका हुनु पर्थ्यो र सरकार कस्तो भूमिकामा प्रस्तुत भइरहेछ, यसलाई हजुरले कसरी हेरिराख्नु भएको छ? अब जुन किसिमले हामीहरू सब जानकारीहरू पाइरहेछौँ, निश्चित नै जनताहरूलाई पिडमार्कामा छोडेर सरकारले जुन हिसाबले गर्नु पर्ने थियो त्यो हिसाबले गरेको छैन। बाटोमा पैदल हिँडेर यहाँबाट ताप्लेजुङ पुग्ने, यहाँबाट विराटनगर झापा पुग्ने, जनकपुर बाटोबाट हिँडेर सर्लाही पुग्ने, यता दाङ पुग्ने, यो त अत्यन्तै अमानवीय कुराहरू भइरहेछन्। यो जानुपर्ने कारण किन भयो त? किनभने उहाँहरूले यहाँ आफ्नो घाँस बाँसको कुराहरू यहाँबाट सरकारको तर्फबाट जुन लेभलको सरकार भए पनि संघीय, प्रादेशिक अथवा स्थानीय त्यो इन्तजाम हुन नसकेर उहाँहरूलाई घाँस बाँसको
को प्रब्लम सल्भ सरकारबाट हुन नसकेको हुनाले उहाँलाई छोड्नु पर्यो यहाँ। अनि छोड्दाखेरि पनि सरकारले उनीहरूलाई व्यवस्थित रूपमा गरेर स्वास्थ्यलाई उहाँहरूको समेत ध्यानमा राखेर यदि सरकारले घाँसबासको व्यवस्था गर्न सक्दैन भने उनीहरूलाई सुरक्षित रूपमा स्वास्थ्यको पनि समेत ध्यानमा राख्दै उहाँहरूलाई आफ्नो ठाउँमा पुर्याउनु पर्ने थियो, जुन कुराहरू भएन। यसले अमानवीय एउटा दृष्टिकोण पनि देखायो। सँगसँगै राज्यलाई यति सपोर्ट गर्ने हाम्रो स्वदेशी र विदेशी रोजगारमा गएकाहरूले राज्यलाई यति सपोर्ट गरिरहेछन्, बाहिरबाट आउनेहरू पनि यहाँ हाम्रो रेमिटेन्सले एक किसिमले भनौँ देश चलिरहेछ। सरकारको फाइनेन्सको धेरै जसो कुराहरू त्यहाँबाट मिट भइरहेछ। यहाँका हाम्रो मजदुर वर्गका साथीहरूले देशलाई को इन्फ्रास्ट्रक्चरदेखि लिएर सब डेभलप गर्नतिर पुरैमा लागि पर्नु भएछ। त्यसो हुँदा हुँदै पनि सरकारको त्यता ध्यान नपुग्नु एउटा चिन्तनीय विषय छ र यो अमानवीय दृष्टिकोण हो मेरो विचारमा। सरकारले यसमा निश्चय नै त्यो पुर्याउनु पर्ने थियो, जुन कि चुक्या छ मलाई लाग्छ। प्रवीण सर, यो हजुरले उठाउनु भएको कुरामै म फेरि पनि प्रवेश गर्दैछु। यो 60 लाख एक खालको सरदर 60 लाख मान्छे चाहिँ भारत बाहेक अन्य देशमा नेपालीहरू रहेका छन् भन्ने तथ्याङ्क छ। अब 60 लाख मान्छे अहिले अब मानौ रे 10 लाख अथवा 5 लाख मान्छे नेपाल फर्किन यस्तो परिवेशमा खोज्दा तिनलाई नेपाल ल्याउनु उचित अथवा अनुचित अथवा उनीहरूको कसरी व्यवस्थापन गर्न सकिन्छ? सँगै यो व्यापक समाचार को रूपमा आएको चाहिँ हाम्रो भारतको बोर्डरमा धेरै मान्छे अलपत्र परेको, घर फर्किन चाहेको तर नेपाल सरकारले रोकेको, यो ठिक बेठिक यो दुईटै सन्दर्भलाई हजुरले कसरी हेर्नुहुन्छ? यसमा दुईटा कुरा छ। एउटा त सबभन्दा पहिला वैदेशिक रोजगारमा जानुभएको र जुन देशमा जानुभएको छ त्यो देशको सरकारले उनीहरूको उचित व्यवस्थापन गरेको रहेछ। त्यहाँ उचित व्यवस्थापन छ भने उहाँहरू यदि बस्न चाहनु भएको छ उचित व्यवस्थापन लागेर भने इट्स वेल एन्ड गुड। तर त्यहाँ उचित व्यवस्थापन नभएर धेरै जसो देशबाट तपाईँहरू आफ्नो आफ्नो देश फर्किनुहोस् भनेर सरकारलाई पनि र उनीहरूलाई पनि घोक्राएर पनि पठाएको रहेछ अमानवीय तरिकाले पनि हामीले सुनेका छौँ। त्यस्तो स्थितिमा सरकारले निश्चय नै हाम्रो त्यो वैदेशिक रोजगारमा जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई हेरेर उहाँहरूसँग सहानुभूतिपूर्वक एउटा व्यवस्थापनको भूमिका खेलिदिनु पर्थ्यो, जुन कुराको राम्ररी व्यवस्थापन भएको देखिँदैन। दोस्रो कुरा जहाँसम्म आउँछ कि भारतबाट नाकामा आएर बसिरहेको छन् हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ आएर बसिरहेछन्, नेपाल सरकारले उनलाई प्रवेश गर्न दिया छैन, भारत सरकारले उताबाट सपोर्ट पाउन सकेका छैन उहाँहरूले। हुन त न्युजमा आएछ, मैले सुने दार्चुलामा त्यहाँ उहाँहरूको क्वारेन्टाइन बनाएरै खानपिन पनि गर्न दिया छ। तर नेपाल सरकारको यो जिम्मेवारी हो, हाम्रो नागरिक भएर हामी ट्याक्स पेयर भएको हुनाले, हाम्रो ट्याक्सले सरकार चलिरहेछ, देश चलिरहेछ, ट्याक्स पेयर भएको हुनाले उहाँहरूको उचित व्यवस्थापन त्यही बोर्डरमै भए पनि क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन, स्वास्थ्यको खडा गरेर अस्थायी शिविर जस्तो खडा गरेर उहाँहरूको व्यवस्थापन गर्नुपर्ने हाम्रो सरकारको जिम्मेवारी हो, जुनबाट सरकार यो जिम्मेवारीबाट चुकेको जस्तो लाग्छ मलाई। अब प्रवीण सर, एउटा सानो अन्तर्राष्ट्रिय प्रसङ्गमा जोडौँ। जस्तै चाइना, अमेरिका र केही देशहरूमा के देखिन्छ भने कुनै पनि महामारीसँग जुझ्नको लागि उनीहरूसँग अथवा त्यस देशसँग कुनै एउटा थाहै खालको संस्था, पर्मानेन्ट एउटा अर्गनाइजेसन हुन्छ जोसँग पर्याप्त मात्रामा साधन, पर्याप्त मात्रामा अधिकार हुन्छ र तिनीहरूले कुनै पनि डिजास्टर आउँदाखेरि त्यसको लागि रेस्पोन्स गर्छ। अगाडि पनि तयारीमा बसेको हुन्छ, ड्युरिङ डिजास्टर पनि र आफ्टर डिजास्टर पनि त्यो खालको संस्थाले काम गर्छ। हजुर अब एउटा मन्त्रालयको सचिव भइसकेको स्वास्थ्य मन्त्रालय जो अहिले सन्दर्भ जोडिन्छ यो कोभिड-19 सँग, हजुरले मन्त्रालयमा बसेर काम गर्दै गर्दा, नेपाल सरकारसँग बसेर काम गर्दै गर्दा त्यस्तो खालको नेपाल सरकारसँग कस्तो खालको तयारी हुने गर्छ कुनै पनि महामारी अथवा विपदसँग जोड्नलाई? एउटा विपद व्यवस्थापन समिति रहेछ, त्यो बेला हुन्थ्यो। अब अहिले के छ, मलाई धेरै कुरा 6 वर्ष हुन लाग्यो मेरो रिटायर भएको पनि। विपद व्यवस्थापन समितिको सायद मलाई लाग्छ गृह मन्त्री त्यो बेला
हुनुहुन्थ्यो उहाँको उसमा डिफ्रेन्ट मन्त्रालय, उहाँको अध्यक्षतामा डिफ्रेन्ट मन्त्रालयको मल्टी मिनिस्टेरियल भनौँ, मल्टी सेक्टोरल भनौँ, जसमा हेल्थ पनि हुन्थ्यो, खानेपानी हुन्थ्यो, हाम्रो सेक्युरिटीका हुन्थे, एजुकेसनका हुन्थ्यो, डिफ्रेन्ट मन्त्रालयहरूको लोकल उसको स्थानीय सरकार, स्थानीय विकास मन्त्रालयका प्रतिनिधिहरू 20-25 जनाको एउटा ठुलो टिम हुन्थ्यो, जसमा कि सहसचिव त्यहाँको गृह मन्त्रालयको सहसचिव त्यहाँ हुनुहुन्थ्यो। म स्वास्थ्य सचिव पनि एउटा पदेन सदस्य हुनुहुन्थ्यो त्यसमा। त्यो सबै कुरालाई समग्र रूपमा हेरेर त्यसबेला पनि दुईटा इभेन्ट्स मैले याद छ, एउटा कोसीको बाढीको, अर्को पश्चिममा महाकालीको बाढीको बेलामा पनि हामीले तुरुन्तै एक्सन लियौँ। त्यो बेला हाम्रो स्वर्गीय माधव प्रसाद घिमिरे त्यो बेला महाकालीको बेलामा उहाँ पहिलाको जुन मुख्य सचिव हुनुहुन्थ्यो, उहाँ नै गृह मन्त्री हुन्। इमिडिएटली इफेक्टिभली आफ्नो सोर्सेसको पनि कम भएन, ह्युमन रिसोर्सको पनि कम भएन, लिडरसिपमा डिपेन्ड गर्छ। यो लिडरसिप कस्तो रहेछ भन्ने कुरामा डिपेन्ड गर्छ कि कति फास्ट, कति एक्सन ओरिएन्टेड स्टेपहरू लिन सकिन्छन् बिना कुनै पूर्वाग्रहको। पूर्वाग्रह भनेको अब पर्सनल इन्ट्रेस्ट, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मैले कुरा गरेको। अब यस्तो समयमा पनि कुनै किसिमको आफ्नो पर्सनल इन्ट्रेस्टलाई साध्नको लागि अगाडि हुनु हुँदैन र त्यो प्योर जनता र देशको लागि हुनुपर्छ। यदि त्यस्तो भइदियो भने अहिले पनि सरकारले गर्न सक्छ। र प्रब्लम कहाँ छ भने मैले अहिलेसम्मको यो हेरेको भने यो तयारीमा सबभन्दा प्रब्लम यो जुन एउटा पर्सनल इन्ट्रेस्टका कुराहरू, कमिसनदेखि लिएर भ्रष्टाचारका कुराहरू पत्रिका मार्फत जुन हामीले सुनिरहेछौँ, द्याट इज द मेन अब्स्ट्याकल। त्यो हाम्रो सबभन्दा ठुलो गतिलाई रोक्ने गतिरोधक भनौँ नि, त्यो गतिरोधक भनेको त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जुन भइरहेछ अहिले त्यो हो। यदि त्यो हट्यो भने त देयर इज नो, यसमा कुनै अप्ठ्यारै हुन सक्दैन। भन्न खोज्नु किनभने यो नियमले पनि विपद व्यवस्थापनमा छुट दिएको रहेछ तपाईँले हरेक कुरामा, तर नीति ठिक हुनु पर्यो, नियत ठिक हुनु पर्यो। नीति त छ त्यहाँ, नियत ठिक हुनु पर्यो, जुन कुराहरू अहिलेको उसबाट देखिएन। अहिले त अब कस्तो पनि भने हजुरले भनेको कुरालाई म जोडौँ, यो अब दुईटै कुरा हुने भयो। एउटा चाहिँ स्थायी संरचना बनाए पनि त्यसले काम गर्ने एउटा कुरा रह्यो, अर्को चाहिँ हजुरको अनुभवले चाहिँ के भन्छ भन्दाखेरि नेतृत्व राम्रो भयो, गतिशील भयो भने त्यसको खालको स्थायी संरचना नबनाएर पनि विपदको चाहिँ सही ढङ्गले रेस्पोन्स गर्न सकिन्छ भन्ने हजुरको कुरा हो। एकदम छ, त्यहाँ अलरेडी छ। त्यसलाई अब स्थायी संरचनै बनाए पनि यदि गर्न नसक्ने छ भने त्यो बनाएर के फाइदा? भएकोलाई नै हामीले यदि राम्ररी सेन्सिटाइज गर्न सक्यौँ भने त्यसबाट हामीले वे आउट निकाल्न सक्छौँ नि, मजाले गर्न सकिन्छ। फेरि अहिले त कस्तो छ भने राम्रो कि 7वटा प्रदेशको 7वटा सरकार छ, आफ्नो आफ्नो प्रदेशको सानो सानो जिम्मा लिए भनेर मजाले गर्न सकिन्छन्। न हामीलाई रिसोर्सेसको प्रब्लम छ, न हामीलाई प्रब्लम मैले हेरेको के हो भने एउटा लिडरसिपको, अर्को नियतको प्रब्लम देखेँ मैले। नीतिको पनि प्रब्लम छैन हामी कहाँ, नीति पनि छ। त्यो बेला कस्तो किसिमले व्यवस्थापन गर्नको लागि के किन्ने हो, कसरी किन्ने हो, देश यदि विपदको उसमा फसेछ भने त्यहाँ त्यो बेला नीति पनि थियो। त्यो नीति पनि अहिले पनि होला मलाई लाग्छ। तर लिडरसिप भयो भने डाइनामिक लिडरसिप चाहिन्छ। डाइनामिक लिडरसिपले यसलाई मजाले ड्राइभ गर्न लिएर जान सक्छ। अब यसो भन्दै गर्दा यो अहिले जुन एउटा उप प्रधानमन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ, त्यसमा कोही पनि हेल्थ अहिले अब हेल्थ फिल्डबाट कोही पनि प्रतिनिधित्व गर्नुहुन्न, पुरा मन्त्री नेताको एउटा टिम छ। र अर्को एउटा कुरा सरले के भनिदिनु पर्यो भने के यो देशको स्वास्थ्य व्यवस्था यस्तो खालको महामारीसँग जुझ्नलाई सक्षम छ? एउटा स्वास्थ्य सचिव भइसकेको नाताले हजुरले भनिदिनु पर्यो। हामीसँग भएको चेन जुन छ माथिदेखि तलसम्म, ग्रास रुट लेभलसम्म स्वास्थ्य कर्मीहरूको त्यो छ, नम्बर 1। त्यो नभएको होइन, त्यो छ। दोस्रो कुरो, हामीसँग फाइनेन्सियल रिसोर्सेस पनि नभएको होइन। हाम्रो त आधाभन्दा बढी पैसा त खर्चै हुँदैन, दिएको पैसा यतिकै फर्केर जान्छ होइन। दोस्रो कुरो। तेस्रो कुरो, हामीसँग टेक्निकल मान्छे नभएको पनि होइन, हामीसँग टेक्निकल ब्रेनहरू पनि छन्। तर त्यो टेक्निकल ब्रेनकै अहिले डाक्टर पुनको बारेमा पनि हामीले सुन्यौं एक कुराहरू उदो भइरहेछ। चौथो कुरो, नेपाल सरकारको कर्मचारीलाई, नेपाल सरकारको उसलाई, हाम्रो चेन अफ कमान्डलाई युज गर्नु पर्यो।
यहाँ मैले एउटा कुरा के सुने भने बाहिरबाट मान्छे ल्याएर नेपाल सरकारको जुन एउटा चेन अफ कमान्ड माथि ल्याएर राखिदिन्छ, त्यो भएर उनीहरूको मनोबल खस्किन्छ र मनोबल खस्केर उहाँहरू काम गर्न सक्नुहुन्न भन्ने कुरा पनि मैले सुने। त्यो गर्नु हुँदैन। मैले के भने नेपाल सरकारको चेन अफ कमान्ड इज भेरी स्ट्रङ, लेट देम वर्क। किनभने मैले त कतिवटा व्यवस्थापन मैले सचिव हुँदाखेरि मैले गर्न भ्याए थिएँ नि, र हाम्रै मेकानिजमबाट भ्याए। मैले कहिले पनि बाहिरबाट ल्याउनु परेन, किनभने हाम्रो कमान्डमा हाम्रो सिस्टम बुझेको थुप्रै विशेषज्ञहरू छन्, जुन कि बाहिरबाट आफ्नो पर्सनल इन्ट्रेस्टमा ल्याएर उनीहरूलाई माथि थोपर्ने, आफ्नो दाई भतिजा कसलाई ल्याएर माथि थोपर्ने, उहाँहरूलाई नेपाल सरकारको सिस्टम थाहै हुँदैन। अनि के हुन्छ भने त्यहाँबाट मनोबल खस्किन्छ, अनि त्यहाँबाट एउटा डाइरेक्सनमा काम नहुन सकेर के हुन्छ भने वन विन्डो सिस्टम नभएर मल्टिपल विन्डो सिस्टम हुन्छ, अनि त्यो रिजल्ट चाहिँ एकदमै भताभुङ्गो हुन्छ, त्यहाँ खतम हुन्छ। त्यो मेरो रिक्वेस्ट के थियो भने पहिला पनि मैले मिटिङमा जाँदाखेरि, अहिले आजकल त बोलाएको छैन, स्वास्थ्य मन्त्रालयको मिटिङमा पहिला बोलाउँदाखेरि मैले यो कुरा राख्ने गर्थेँ, जहिले पनि चेन अफ कमान्ड नेपाल सरकारको जुन हाम्रो आफ्नो सिस्टमभित्रको चेन अफ कमान्ड छ त्यसलाई युज गरौँ, बाहिरबाट ल्याएर मान्छेबाट थोपारिदिने होइन, त्यो गर्नुभयो भने त्यो उनीहरूको मनोबल खस्किन्छ र मनोबल खस्किँदाखेरि त्यो रिजल्ट ओरिएन्टेड आउटपुट आउन सक्दैन। त्यसैले त्यो पनि एउटा मेजर फ्याक्टर जस्तो मलाई लाग्छ। हुन त अब कस्तो किसिमले यो उहाँहरूले ल्याउनु भएछ, के गरिराख्नु भएछ, धेरै कुरा मलाई थाहा छैन, तर बाहिरबाट मैले सुनेको कुरालाई एउटा यो पनि एउटा हाम्रो हो कि सक्सेस नहुन सक्ने, किनभने आफ्नो कर्मचारीमाथि विश्वास नगर्ने, आफ्नो कर्मचारीलाई चेन अफ कमान्डमा लिएर, आफ्नो कर्मचारीलाई नै कन्फिडेन्समा लिएर त्यहाँ अगाडि नबढ्ने, त्यो पनि एउटा मेजर कारण हुन सक्छ। अब हजुरले सक्षम छ हाम्रो देशको स्वास्थ्य सिस्टम, हेल्थ सिस्टम चाहिँ महामारीहरूसँग सामान्यतया लड्नलाई सक्षम छ, तर अहिलेको महामारीमा त कस्तो देखियो भने एउटा म्यान पावरको मतलब मनोविज्ञान अथवा चेन अफ कमान्डको गलत मनोविज्ञानको कारण म्यान पावरलाई सही तरिकाले परिचालन गर्न नसक्नु एउटा समस्या त त्यो पुरानै हो, अन्यत्र सबै खालको क्षेत्रमा छ। तर यहाँ इक्विपमेन्टको जुन टेक्नोलोजीको कुरा छ, पीसीआर मेसिन मात्रै पनि हाम्रो एउटा टेकुमा देखियो र अर्को चाहिँ नेसनल इन्फ्लुएन्जा सेन्टरमा अर्को, यो दुईटा पीसीआर मात्रै देखियो। पीपीई को त्यति नै धेरै संकट भयो, जुन चाहिँ एउटा बेसिक इक्विपमेन्टहरू भित्रै पर्छ। अब यस्तो बेलामा चाहिँ देशलाई कसरी सक्षम मान्ने कि यस्तो खालको महामारीसँग हाम्रो नेपाल चाहिँ लड्नको लागि एक हिसाबले तयार छ अथवा सक्षम छ? होइन, मैले के अघि नै तपाईँको क्वेसनको जवाबमा के भने, हामीसँग 3.5 महिना टाइम थियो। के गर्दै थियौँ हामी त्यो बेलासम्म? हामी सुतिरहेको थियौँ नि। त्यो बेला यो पीसीआर मेसिन होस् अथवा यो पीपीई भन्नु, तपाईँले भन्नुभयो मनोबल कर्मचारीको एकदमै घट्या छ, किनभने फ्रन्टलाइन हेल्थ वर्करलाई तपाईँले जाओ त्यहाँ र त्यहाँ एउटा के उसको एक्जामिनेसन गर, तर पीपीई पर्दैन, मास्क लगाएर मात्रै जा भनेर पनि भन्ने कुरा आयोगको मैले सुनेको थिएँ। त्यो भन्नुभयो भने मनोबल खस्किँदैन, उसको लाइफ छैन फ्रन्टलाइन वर्करको लागि भनेपछि जानी यो अवस्था क्रिएट गरिएको हो नि त। 3.5 महिनादेखि के दिसम्बर, जनवरी, फरवरी, मार्च, अब यो मार्चको आज कति तारिक हो? 22 भनेपछि झन्डै 4 महिना हुन लाग्यो नि। के गर्दैथ्यौँ हामी? पीपीई मगाउन सकिँदैन थियो, लोकली नै भए पनि हामीले कस्टम मेड यहाँ स्टिच गर्न लगाउन सक्दैन थियो 4 महिनामा। कुनै एउटा इनोभेटिभ इन्जिनियर्सहरूको एसोसिएसनलाई बोलाएर अथवा को हुन्छ यसको रिस्पेक्टिभ उसलाई बोलाएर ल यस्तो हामीलाई कस्टम मेड यो स्पेसिफिकेसनको WHO को स्पेसिफिकेसन छ, यो स्पेसिफिकेसनको हामीलाई 50,000 पीपीई बनाइदेऊ अथवा 30,000 पीपीई बनाइदेऊ, जति एउटा मोटामोटी उ गरेर मलाई लाग्छ 20-25 दिनमा सब बनाइदिन्थ्यो। तर हामीले त्यो गर्न चाहेन, किन? बाहिरबाट आउँदाखेरि फेरि इन्ट्रेस्टका कुराहरू हुन्छन् यहाँ होइन। त्यसैले विशुद्ध रूपमा देश र जनतालाई केन्द्रमा राखेर काम गर्न सकेको भए र अहिले पनि यदि इमानदारी साथ गर्न सक्यो भने मलाई लाग्छ नहुने कुरा छैन, तर फिल्डमा जानुपर्छ। फिल्डमा गएर अहिले यो स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई सरकारले कस्तो खालको प्याकेज ल्याउँदाखेरि, के गर्दाखेरि, विशेष के गर्दाखेरि उहाँहरूको मनोबल बढ्ने देख्नुहुन्छ?
सबभन्दा पहिला उहाँहरूलाई युनिभर्सल प्रिकसनका कुराहरू जुन छन्, प्रोटेक्सनका कुराहरू, पिपी लगायत सेट जुन छ त्यो उहाँहरूलाई एउटा सानो ओरिएन्टेसन कि यो सिचुएसनमा कसरी हामीले आफूलाई पनि जोगाउने र पेसेन्टको पनि इलाज गर्ने होइन। डक्टरको कुरा मैले गरे होइन कि नर्सिङ स्टाफ, प्यारामेडिक्स लगायतका सबैलाई एउटा त प्रोटेक्सनका कुरा भयो, अर्को ओरिएन्टेसन अथवा ट्रेनिङको कुरा भयो, अर्को उहाँहरूलाई इन्सेन्टिभ पनि दिनु पर्यो। यो 50% र 60% इन्सेन्टिभ होइन। अहिलेको समयमा त यदि खटायो हो भने 300-400% यो कति दिनको लागि हो? यो 2-3 महिनाको लागि त होला। 400-500% नै इन्सेन्टिभ दिएर पनि गर्न सक्यो भने त्यो राज्यलाई कुनै घाटा हुँदैन, किनभने राज्यले त्यस देशको जनताको जान जोगाउनको लागि फेरि कसलाई दिइरहेछ त? फ्रन्टलाइन वर्करलाई होइन, जो कि अहिले युद्धमा को छ? स्वास्थ्यकर्मी। हाम्रो युद्धमा स्वास्थ्यकर्मी छन्। अहिले युद्ध कसको? एटम बमको हो? होइन, त्योभन्दा पनि खतरनाक यो भाइरसको हो भनेपछि त्यसमा मनोबल बढाउनको लागि यो 3-4वटा कुरा मात्रै गरिदियो भने मजाले हुन सक्छ। र त्यसमाथि कुनै बाहिरी हाम्रो ल्याएर पर्सनल इन्ट्रेस्ट गरेर त्यहाँ लिडरसिपमा नेपाल सरकारभन्दा बाहिरको मान्छेलाई ल्याएर सबैको माथि चाहिँ मेन कुरा मनोबल त माथिदेखिको कुरा हो। माथिको मनोबल उच्च छ भने हाम्रो माथि प्रशासनमा बस्नेहरूको मनोबल उच्च छ भने हामी कहाँ त 4-4 जना छन्, प्रमुख विशेषज्ञ छन्। यदि उहाँहरूको छ प्रादेशिक स्तरमा मनोबल उच्च छ भने एकदम डेफिनेटली रिजल्ट ओरिएन्टेड कुराहरू आउँछ, त्यसमा कुनै दुई मत छैन। तर त्यो बाहिरमा आफ्नो भाइ भतिजाहरूलाई ल्याएर कसलाई ल्याएर त्यहाँ राखेर मन्त्रालयको मन्त्री जस्तै त्यहाँ गराउन थाल्यो भने अनि के हुन्छ त? मनोबल घस्किँदैन। एकदमै सही कुरा भन्नुभयो। अब मैले प्रवीण सरलाई एउटा अर्को प्रसङ्गमा लान चाहे। सरकार लगभग 2-3 महिना बितिसक्यो, महामारी सुरु भएको, फैलिरहेको, बढ्दै गएको अवस्था झेल्दै आइरहेछ। तर यो चाहिँ महामारी सबैको लागि हो, तर सरकार न आफू गर्न सकिरहेछ, न यो चाहिँ सबै पक्ष विपक्षी दलहरूको भूमिका पनि यहाँ अपेक्षित छ, नागरिक समाजको पनि भूमिका अपेक्षित छ। त्यो कुनै पनि खालको पक्षलाई सरकार मिलेर जाउँ भन्ने खालको वातावरण बनाउन सकिरहेको देखिँदैन। बरु उता अध्यादेश ल्याएर अब दल सम्बन्धी कसरी चाहिँ फुटाउने त्यतातिर चाहिँ केन्द्रित देखिन्छ। यस्तो परिवेशमा कसरी सर्वपक्ष निकासको लागि एउटा प्रयत्न हुन सक्छ? हजुर पनि एउटा नागरिक समाज, एउटा बुद्धिजीवी वर्गको मान्छे के निकास देख्नुहुन्छ सर्वपक्षीय हिसाबले, नागरिक समाजको भूमिका सहित, विपक्षी दलको भूमिका सहित? हेर्नुहोस्, एउटा त के हाम्रो नेपाल सरकारकै त्यो बेला हाम्रो एउटा पोलिसी थियो, प्राइभेट पब्लिक पार्टनरसिप, जसमा हाम्रो गभर्मेन्टसँग हाम्रो जति पनि नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरू, टेक्निसियन, हाम्रो टेक्नोलोजिस्टहरू भनौँ, मेडिकल एसोसिएसन भयो, यो त यसमा त मेडिकल एसोसिएसनलाई डाइरेक्ट इन्भल्भ गराउनु। यो डिजास्टर हो। मलाई याद छ जाजरकोटको डिजास्टर हुँदाखेरि मैले नै उहाँहरूलाई रिक्वेस्ट गरेर 8-10 जनालाई तुरन्त जानुभयो, उहाँहरू गएर त्यहाँ कन्ट्रोल गरेर आइसक्नुभयो होइन। मैले के भने दे आर आवर स्टेक होल्डर, हाम्रो स्टेक होल्डरलाई चिन्नु पर्यो, त्यहाँ राजनीति गर्नु हुँदैन नि। अब को कसको, को मान्छे कहाँको हो, कुन दलसँग, कुन उसबाट फिलोसफीबाट, त्यो होइन। यो त देशको लागि विपत्तिको बेला हो। सबलाई बोर्डमा ल्याउनु पर्छ, सबैलाई, विपक्षलाई पनि, नागरिक समाजलाई पनि, हाम्रो मेडिकल एसोसिएसन अथवा ह्युमन रिसोर्समा तपाईँहरूको पनि एसोसिएसनले, यसमा आयुर्वेदिक एसोसिएसनहरूले पनि हेल्प गर्न सक्छ। मैले के भने यो बेला हामी कुन दलको हौँ के हौँ त्यो सोच्ने वक्त छैन। यो बेला त हामीले सबैलाई अनबोर्ड ल्याएर ल सबैजना मिलेर यसलाई गरौँ भन्ने किसिमको हुनु पर्थ्यो। तर त्यो चाहिँ एउटा राजनेतामा मात्रै हुन्छ, त्यो गुण जेनरल नेताहरूमा हुँदैन। राष्ट्रको लागि, जनताको लागि सोच्ने र सबैलाई समेटेर हिँड्ने एउटा राजनेतामा मात्रै गुण हुन्छ। यो सिम्पल पैसा पैसाही नेताहरूमा हुँदैन नर्मली। उनीहरू आफ्नो लागि, आफ्नो पार्टीको लागि, भाइ भतिजाको लागि मात्रै सोच्छ, देश र जनताको लागि सोच्दैन। त्यसैले अब उहाँहरूले राजनेता बन्ने
मौका पनि आएछ र गरेर देखाउने पनि राजनेताको रूपमा एउटा ऊ पनि सिचुएसन पनि क्रिएट भएछ। त्यसैले म त के भन्छु भने उहाँहरूलाई कि यदि सक्नुहुन्छ भने सबैलाई यो होइन कि उसमा सबैसँग सजेसन लिनुहोस्, तपाईँको मेकानिजम छ, त्यो मेकानिजममा त्यसलाई कसरी फिट गर्न सक्नुहुन्छ र कसरी यसलाई अगाडि बढाउन सकिन्छन् भन्ने कुरा देश र जनतालाई सेन्टरमा राखेर सोचिदिनुहोस्। यो तपाईँले भने जस्तै 5-5 दिन हिँडेर ब्रुफेन खाएर मैले एउटा न्युजमा सुने बेचाराहरू हिँडिरहेछ, सानो सानो बच्चा 3 महिना 4 महिनाको लिएर हिँडिरहेछ। यो भन्दा पेथेटिक के हुन्छ त यो हाम्रो देशको लागि। त्यसैले अब राष्ट्रिय सहीमा हाम्रो यदि फिलिङ छ यो देशको लागि भने, यो देशको जनताको लागि भने त्यो देखाउने बेला यही थियो। तर जुन कि कुरा अहिलेको सरकारबाट कुनै न कुनै रूपमा चुक भएछ, उहाँहरूले सक्नु भएन। अब त्यसको कारण सायद प्रधानमन्त्रीजी पनि बिरामी भएरको हो कि उहाँले पनि त्यो किसिमले डाइनामिक रूपमा होइन। यो प्रवीण सर, बिरामी मान्छेले त फेरि अध्यादेश ल्याउने, त्यतातिर सोच्ने, त्यता बढी सक्रिय हुन सक्ने, तर यो जनतालाई कनेक्ट गर्ने, जनताको भावसँग सरकारको भाव जोड्न नसक्नु त यो त अलि मिलेन नि। त्यो किन मिल्छ भने बताउँछु। त्यो किन मिल्छ भने यसमा एउटा ठुलो स्ट्राटेजी इन्भल्भ छ। जुन देश र जनताको लागि जुन गर्नु पर्ने हो नि त्यसमा ठुलो स्ट्राटेजी इन्भल्भ छ, मल्टिपल एक्सन प्लानहरू छन् जुन कि आदमी स्वस्थ छैन भने गर्न सक्दैन। तर त्यो पार्टी फुटाउने र जुन अहिले भन्नुभयो तपाईँले कुराहरू आयो नि राजनीतिक र एउटा संवैधानिक कुराहरू जुन भयो अध्यादेशको लागि, त्यो त 2-3 बसेर एउटा ड्राफ्ट गरेर पठाइदिने हो। त्यसमा न कुनै स्ट्राटेजी चाहियो, न कुनै एक्सन प्लान चाहियो। यो पनि सोच्नु पर्दैन कि भविष्यमा देश र परिस्थितिको के हुन्छ यो आयो भने। त्यो पनि अब पछि सोच्ने कुरा हो। त्यो अहिले किन सोच्ने, यो गर्नुपर्ने, यो तुरुन्त हो। तर त्यो त कलमको कुरा हो, त्यो तुरुन्तै भयो। तर यसमा त एक्सनमा जानु पर्थ्यो नि। त्यो एक्सनमा जान सक्नको लागि यु निड टु बी रियली अ गुड लिडर, स्टेट्सम्यान हुनु पर्यो, डाइनामिक हुनु पर्यो होइन। त्यो कुरा हुन नसकेर नभएको होला। तर लिडरसिपको त यहाँ म त स्पष्टै लिडरसिप प्रब्लम त म हेरिरहेको छु। यो देशको अब प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ एउटा मूर्ता जुन प्रेम देखाउनु पर्थ्यो जनतासँगको, जुन सहानुभूति देखाउनु पर्थ्यो, राम्रो टाइम थियो देश र जनतालाई। अहिले हाम्रो छेउको मुलुक हेर्नुहोस् त भारतको, स्टेट्सम्यान भनेको त्यो हो। 18-20 घण्टा देश र जनताको लागि काम गर्नुपर्ने र हेर्नुहोस् त्यहाँ सानो तिनो बाहेक ओभरअल अहिलेको सिचुएसनमा दुनियाँले WHO लिएर सबले गरिरहेछ नि त। उहाँहरूको प्रशंसा गरिरहेछ। 130 करोड 135 करोडको जनसङ्ख्यामा कसरी राम्ररी म्यानेज गरेछ उहाँ। हामी त्यहाँबाट पनि सिक्न सक्छौँ। नयाँ राम्रो कुरा त सिक्न केही छैन, जहाँबाट पनि सिक्न सकिन्छ नि। मैले अब हजुरलाई अन्तिममा 1-2वटा छोटो छोटो प्रश्न राखेँ। यो जुन अहिले कोभिड-19 को कुरा छ, कति मान्छेले यसलाई एउटा बायो वेपन भन्ने गरिरहेछ, यो कति चाहिँ एउटा स्वाभाविक नेचुरल प्रोसेसबाट आएको, यहाँलाई कस्तो लाग्छ? मलाई बायो वेपन भन्दा पनि मलाई के लाग्छ भने दिस इज एन एक्सिडेन्ट। यो एक्सिडेन्टल हो, जसले कि हामी यसलाई म्यानेज गर्नको लागि तयार थिएनौँ र यो समयमा यसको इन्फर्मेसनहरू डेसिपिटेट हुन सकेन, पास हुन सकेन, जसले गर्दा यसलाई ट्राभल एडभाइजरीहरूलाई लक गर्न सकिएन, ट्राभल मुभमेन्टलाई लक गर्न सकिएन, दुनियाँभरि नै फैलियो यो। अब प्रवीण सर, यो युनिभर्सल हेल्थ कभरेज सिस्टम जुन छ, युनिभर्सल हेल्थ सिस्टम, सर्भिस सिस्टम, अनि यो अहिले स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्स, यसलाई चाहिँ यो महामारीले कस्तो खालको प्रभाव पार्छ? अब हेल्थ इन्सुरेन्स अहिलेको समयमा त के छ भने मान्छेले त्यो बिमासँग जोड्नुभयो भने सरकारले प्राइमरी र सेकेन्डरी टर्सरी डिपेन्डिङ अपन प्रिमियम जुन हामी बुझाउँछौँ नि उसमा मिनिमम एउटा प्रिमियम हुन्छ, त्यस माध्यमले त्यो कुरा त्यो बेला हाम्रै पालामा आएको थियो, त्यो हामीले नै ल्याएको थियौँ र त्यो। तर यो त पेन्डेमिक, यो इपिडेमिक सिचुएसन त इन्सुरेन्ससँग जोड्नु हुँदैन, किनभने यो त राज्यको दायित्व हो।
राज्यले तुरन्तै गर्नुपर्ने। यसमा त के छ भने मान्छे त इमिडिएटली इमर्जेन्सी सिचुएसन हो यो इमर्जेन्सी सिचुएसनमा इन्सुरेन्सको फेरि इन्सुरेन्स कस्तो भने हाम्रो अहिले लागू त भइसकेको छ, तर यो व्यवहारमा चलन चल्तीमा एकदम आम रूपले जुन किसिमले आउनु पर्ने हो अथवा इम्प्लिमेन्ट हुनुपर्ने हो त्यो किसिमले भएको छैन। त्यसैले त्यतातिर त अहिले सोच्नै हुँदैन। अहिले त सरकारकै पुरा रिस्पोन्सिबिलिटी, यो त पुरै सरकारको रिस्पोन्सिबिलिटी हो यो पेन्डेमिक र इपिडेमिक सिचुएसन जुन छ त्यो गरेर, खास गरेर यो ग्लोबल सिचुएसन जुन छ त्यसमा त सरकारले नै लिडरसिप लिएर इमिडिएटली आफ्नो जनताको लागि गर्नुपर्ने हो। अब दुनियाँभरि चाहिँ ठुल्ठुला राष्ट्र, शक्ति राष्ट्र, साधन सम्पन्न, हेल्थ सिस्टम पनि राम्रो भएको देशहरूले अहिले अल्टरनेटिभ मेडिकल सिस्टमका जुन विभिन्न सिस्टमहरू छ, अन्तर्गतका विभिन्न सिस्टमहरू छ, त्यसलाई चाहिँ एक हिसाबले इन्डोर्स गरेर त्यसलाई प्रमोट गर्ने परिस्थिति बनिरहेछ ग्लोबली। नेपालमा त्यसको सम्भावना कस्तो देख्नुहुन्छ? कसो गर्दा चाहिँ अहिले चाहिँ कोभिडसँग पनि लड्ने र यहाँको त्यो सिस्टमहरू पनि अपलिफ्ट हुने कसरी जान सक्छ? एकदम अहिले सही समय आएछ र तपाईँको क्वेसन पनि एकदमै सान्दर्भिक क्वेसन पनि छ। हेर्नुहोस्, अहिले के छ भने हामीले यो कोभिडसँग जुझ्ने अथवा बच्ने उपाय हामीसँग छैन, एक्सेप्ट हाम्रो बडीको प्रतिरोधात्मक शक्ति अथवा त्यसलाई इम्युनिटी जे भन्नुहुन्छ त्यो इम्युनिटी बढाउने कुनै हाम्रो मोडर्न मेडिसिनमा कुनै औषधि त छैन। अनि इम्युनिटी बढाउने कसरी त भनेपछि हाम्रो 5000 वर्ष पुरानो जुन यो एउटा आयुर्वेदको जुन एउटा अथवा हाम्रो जुन एउटा सनातन धर्म अनुसारको जुन हाम्रो वे अफ लिभिङ छ, खानपानदेखि लिएर, योगादेखि लिएर, मेडिटेसनदेखि लिएर, अब धेरै ठाउँमा टेलिभिजन मार्फत र सोशल उसबाट मैले हेरेँ महामृत्युञ्जय जप इटलीमा सुरु भयो, हनुमान चालिसा अमेरिकामा सुरु भयो हैन। अब मान्छेलाई जब कुनै उपाय लाग्दैन अनि त्यो सब याद आउन थाल्छ र हामी कहाँ त यो प्रुभड हो। हाम्रो धर्म भन्दा पनि हामी त यो मोर अफ हिन्दुइजम इज मोर अफ अथवा यो हाम्रो जुन एउटा सनातन जुन व्यवस्था छ त्यो त मोर अफ लाइफ स्टाइलको हो नि। हामी त यो सनातन व्यवस्था, सनातन परम्परालाई लिएर गयो भने यसैलाई अलिकता स्ट्रेन्थन मात्रै गर्नुपर्ने अहिले जरुरी छ। हाम्रो यहाँ व्यवस्थित रूपमा तपाईहरुकै उसबाट धेरै जसो जडीबुटी, सागपात, घाँसपातहरू एभाइलेबल छ हाम्रो इम्युनिटी बिल्डर्सको रूपमा, जुन कि तपाईको पनि इन्टरभ्यू मैले सुन्दाखेरि तपाईले बताउनु भएको थियो अस्ति टेलिभिजनको उसमा। भनेपछि जब कुनै उपाय छैन भने अब अहिले गएर रिसर्च गर्नुभन्दा लेट अस ट्राई इट र आफ्नो लाइफस्टाइल हैन, लाइफ कोर्स भन्छ नि हामी, लाइफ कोर्समा अब जसरी मद्यपान, धूम्रपान, जथाभावी धेरै कुराहरू नखाने, एक्सरसाइज गर्ने हैन, एउटा हेल्दी लाइफ जिउने, एउटा हेल्दी बात, सोच पनि हेल्दी हुनु पर्यो हैन, थिंकिङ पनि हेल्दी हुनु पर्यो। सो अल दिस थिंग्स तपाईहरुको योगा, मेडिटेसन, पंचकर्म के छ त्यो सबबाट पनि यसलाई रिजुभनेट गर्न सकिन्छन् र हाम्रो यसलाई इम्युनिटीलाई, प्रतिरोधात्मक शक्तिलाई बढाएर बरु कोरोनासँगै लड्ने हाम्रो जुन एउटा बडीको मेकानिजम छ त्यसलाई तयार गर्नुपर्छ। अब भोलि पर्सि साल 2 सालमा कहिले गएर यसको खोप निर्माण हुन्छ, त्यो खोपको निर्माण हुँदा हुँदै पनि हामी तबसम्म धेरै मान्छेको मृत्यु हुन्छ र धेरै मान्छे यसबाट विक्षिप्त हुन्छन्। त्यो भन्दा राम्रो त अहिलेदेखि नै भएको र त्यसमा एक पैसा पनि नलाग्ने, कुनै ल्याउनको गर्नको लागि कुनै ठुलो मसिन पनि नचाहने भन्दाखेरि यो सबलाई अलिकता हामीले तपाईकै यस्तै इन्टरभ्यूहरुबाट तपाईहरुले पनि यसलाई प्रचार प्रसार गर्नुभयो भने मलाई लाग्छ यो फाइदामन्द हुन्छ। फेरि हाम्रो देश नेपालको रिसोर्सेस पनि कम छ हेल्थ सेक्टरमा, त्यसमा पनि म त सुने कि 2.8 कि कति % मात्रै छ। अहिले त कस्तो छ भने 15% रिसोर्सेस हाल्दिनु पर्थ्यो हेल्थमा। यदि भिजनरी लिडरशिप हुन्थ्यो भने 15% जति पनि छ 20% हाल्दिनु पर्थ्यो हेल्थमा र हेर्नुस् कस्तो हुन्छ भन्ने कुरा। रकम अन्तर गरेर अरुतिरको बजेट यतातिर राख्न मिल्थ्यो। यो त विशेष परिस्थिति हो नि। अब जब तपाईको यो अर्को म त के हेर्दैछु भने आउने समयमा यो हामीले फरवरी मार्च होइन फर्स्ट टाइम आएको हाम्रो देशमा विदेशबाट हाम्रो उनीहरू मार्चको फर्स्ट विकतिर होइन
मार्चको फर्स्ट विक भनेपछि मार्च अप्रिल 2 महिना त यसको ग्राफ माथि नै हुन्छ। मे हाम्रो लागि झन् बढी डेन्जरस हुन्छ। मेमा हामीले सम्हाल्न सक्यौं भने जुनतिर बल्ल गएर यो स्टेबलाइज हुन्छ। अर्को 2-2.5 महिना मलाई लाग्छ हामीले जुन एउटा इन्टरनेसनल ट्रेन्डहरू हेरिरहेछु र यो वैज्ञानिकहरूको कुरा सुनिरहेछु यो यति चाँडै अन्त हुने जस्तो मलाई लाग्दैन। तर अब यो फाइनली त विशेष यो आफ्नो रूपले देखाउँछ। यसले जहाँ जहाँ चाँडै हतारमा गर्यो त्यहाँ रिबाउन्ड भयो। हेर्नुहोस् अहिले चाइनामा रिबाउन्ड भयो, सिङ्गापुरमा फेरि यसको सेकेन्ड आयो, वेभ आयो, अहिले जापानमा पनि त्यस्तै भयो क्यारे। त्यसैले हतारमा गरे पनि हाम्रो झन् हुन्छ, नोक्सानी हुन्छ, झन् हाम्रो जिउ परिस्थिति बिग्रिन्छ। अहिले दुनियाँभरि मन्दिर, मस्जिद अनि मस्क सबै चाहिँ, चर्च सबै चाहिँ खाली भएर सबैको ध्यान डाक्टरहरूमाथि र डाक्टरहरूले केही गर्न नसकिरहेको भएर उहाँहरूको ध्यान फेरि अर्कै कुनै अनन्त शक्तिमाथि केन्द्रित थियो। यो चाहिँ एक तरिकाको सिनारियो देखिन्थ्यो। अब प्रवीण सर, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। हजुरको केही विशेष सन्देश एउटा चिकित्सकको नाताले, एउटा अनुभवी नीति निर्माताको हिसाबले हजुरले अहिले समस्यामा परेका जनताहरूको लागि केही विशेष सन्देश भए? अब म त यति नै भन्छु के भने हामीले यहाँ सरकारबाट पनि जुन जारी भएको छ हाम्रो निर्देशनात्मक कुराहरू र ज्ञानवर्धक कुराहरूलाई लिएर हामीले कहिले पनि भिडभाडमा नजाने, आफ्नै घरभित्र बस्ने, बाहिर निस्किनै पर्यो भने बिना मास्कको ननिस्किने, भरसक टाउको छोप्ने गरी पनि लगाउनुहोस्, हरेक 2 घण्टा 3 घण्टामा हात धुन गर्नुहोस्, साबुन पानीले हात धुन गर्ने र भोजन चाहिँ सन्तुलित आहार लिने, आयाम व्यायाम र मेडिटेसन हैन त्यो गर्ने, यी सब गर्यो र घरभित्रै बस्न सक्यो भने हामीले बाहिरको मान्छेहरूको सम्पर्कमा नआउने, कुनै यस्तो बाहिरको मान्छे आएर लुक्या छ भने त्यसको बारेमा प्रशासनलाई, पुलिसलाई जानकारी गराउने आदि इत्यादि कुराहरू जुन छन्, यदि हामीले गर्न सक्छौं भने हामी आफूलाई बचाउन सक्छौं, परिवारलाई पनि बचाउन सक्छौं, जनतालाई बचाउन सक्छौं, देशलाई बचाउन सक्छौं। आज सर्वपक्षीय निकास कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व स्वास्थ्य सचिव प्रोफेसर डाक्टर प्रवीण मिश्रा। उहाँले आज हामीलाई धेरै विशेष कुराहरू सेयरिङ गर्नुभएको छ। आज कार्यक्रममा आएर समय दिएर आफ्नो विचारहरू राखेर हामीलाई सहयोग गर्नुहुने, साथ दिनुहुने डाक्टर प्रवीण सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तोता रामदेव पण्डित पनि बिदा हुन चाहन्छु। धन्यवाद प्रवीण सर। धन्यवाद।